आप सबको पता है कि 1816 में ग्रेटर नेपाल को तोड़ दिया गया था इंडिया की तरफ से। आज नेपाली मीडिया कह रहा है कि क्या ग्रेटर नेपाल को हम वापसी ला सकते हैं। इस बारे में आज की वीडियो है कि कैसे ग्रेटर नेपाल वापसी हो सकता है। क्या सगोली मुआहदे के बाद जो दूसरे मुआहदे हुए थे, क्या नेपाल ग्रेटर नेपाल को वापसी ले सकता है। इस बारे में नेपाली मीडिया एनालिसिस कर रहा है। साथ में मैं अपने 4 साल कैरियर के इस एनालिसिस के आपके साथ शेयर करूंगा कि कैसे नेपाल ग्रेटर नेपाल की जमीन को वापसी ले सकता है। भारतसँग हाम्रो रोटीबेटीको सम्बन्ध छ। जो प्रधानमन्त्री हुन्छन् सबैभन्दा पहिलो विदेश भ्रमण भारतबाटै गर्ने परम्परा जस्तै छ। यस्ता भ्रमणहरूमा हामी चुच्चे नक्सादेखि सीमा विवादसम्मको विषय उठुन् भनेर अपेक्षा राख्छौँ, जुन अस्वाभाविक पनि छैन। तर यी भ्रमणहरूमा यस्ता विषयले प्रवेश पाउने गरेको छैन। आजको तथ्य तलासमा हामी यी र यस्तै विषयमा केन्द्रित रहनेछौँ। राजतन्त्रले गुमाएको भूमि नेपाली आत्मा भएकाहरू सबैको समर्थन छ। पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ। कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको नेपालको भूमि सुगौली सन्धिपछि मेची र महाकालीमा खुम्चिन पुग्यो। अझै पनि विडम्बना के छ भने यो खुम्च्याउने क्रम घटेको छैन। त्यसका दुईवटा मात्रै कारण छन्। एक, भारतको विस्तारवादी सोच र दुई, त्यही विस्तारवादीहरूसँग नेपालको लम्पसारवादी चरित्र। सुगौली सन्धि अघि नेपालको फैलावट जहाँसम्म थियो त्यसैलाई भनिन्थ्यो ग्रेटर नेपाल। तर यो सन्धि भएपछि भारतले नेपालकै भनेर स्पष्ट किटान गरिएका भूमिमा समेत आँखा गाड्न थाल्यो। एकतर्फी सेना राख्न थाल्यो, समग्रमा भन्दा मिच्न थाल्यो। भारतको यो विस्तारवादी चरित्र कसरी बन्यो भन्नेबारे बुझ्नुभन्दा पहिले सुगौली सन्धिको पृष्ठभूमि जान्नु आवश्यक छ। त्यो नबुझे सीमा विवादको सारा कथा जान्न सकिँदैन। 2224 राज्य एकीकरण पश्चात विक्रम सम्वत 1831 साल माघ 1 गते पृथ्वीनारायण शाहको मृत्यु भयो। तर नेपाल एकीकरणको क्रम रोकिएको थिएन। उनका कान्छा छोरा बहादुर शाहले भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर जस्ता योद्धाहरूको सहयोगमा एकीकरणलाई निरन्तरता दिए। उनीहरूकै नेतृत्वमा यो मिसन पश्चिममा सतलज नदी पार गरी काङ्गडासम्म पुग्यो। तर यहाँभन्दा अघि बढ्न असफल भए र अभियान त्यहीँ समाप्त भयो। त्यति बेला नै तराई क्षेत्रमा अङ्ग्रेजहरूसँग नेपालको सीमा विवाद सुरु हुन थालिसकेको थियो। बेलायतबाट व्यापार गर्न आएका अङ्ग्रेजहरू भारतलाई उपनिवेश बनाएर बसेका थिए र शासन सञ्चालन गर्न बेलायतले खडा गरेको थियो इस्ट इन्डिया नामको एउटा कम्पनी। इस्ट इन्डिया कम्पनी तिब्बतमा व्यापार गर्न चाहन्थ्यो। तर पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म नेपालको भूभागले तिब्बतलाई ढाकेको थियो, छेकेको थियो। अर्थात् उनीहरू तिब्बत पुग्न नेपाली भूमि प्रयोग गर्न बाध्य थिए। यसको एक मात्रै विकल्प थियो, नेपाली भूमिमा पनि कब्जा जमाउनु। यही योजना सफल पार्न कम्पनी नेपाललाई पनि भारत जस्तै उपनिवेश बनाउन चाहन्थ्यो। तर त्यसका लागि एक मात्र अस्त्र थियो, युद्ध। अन्ततः विक्रम सम्वत 1871 कार्तिकमा अङ्ग्रेजले नेपालमाथि आक्रमण सुरु गरे। नेपाल अङ्ग्रेज बीच 5वटा किल्लामा लडाईँ भयो। महाकाली पूर्व नेपालले आफूलाई अडिग राख्यो, त्यसतर्फ अङ्ग्रेज छिर्नै सकेनन्। तर पश्चिमपट्टिको लडाईँमा भने नेपालले पराजय भोग्नु पर्यो। पश्चिमपट्टिको लडाईँमा क्षति बेहोर्नु परेपछि नेपाली पक्षले तत्कालै युद्ध स्थगित गर्ने प्रस्ताव गर्यो र 1872 फागुनमा युद्ध रोकियो। यही सन्धिबाट हो नेपालले महाकाली पारी सतलजसम्मको क्षेत्र गुमाउनु परेको। यता पूर्वतर्फ नेपाल टिस्टादेखि 70 किलोमिटर पूर्व नगरकट्टासम्म पुगिसकेको थियो। तर अङ्ग्रेजहरूले पूर्वको टिस्टादेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण तराईमाथि दाबी गरे। सुरुमा नेपालले
उक्त सम्झौतामा हस्ताक्षर गर्न आनाकानी गरे पनि बेलायतले फेरि आक्रमण गर्ने चेतावनी दिइरहेपछि नेपाल हस्ताक्षर गर्न बाध्य भयो। यो सन्धिको शकल प्रति अहिलेसम्म फेला परेको छैन। अदालतमा मुद्दा पर्दा पनि समाधान निस्किएको छैन। यद्यपि सुगौली सन्धिकै कारण गुमाएको तराई क्षेत्र भने पछि नेपालले फिर्ता पाएको थियो। यसका लागि पनि कम्ती सङ्घर्ष गर्नु परेन। उता सन् 1857 बेलायती उपनिवेश र इस्ट इन्डिया कम्पनी विरुद्ध सिपाही विद्रोह भयो। भारतीयहरू यसलाई स्वतन्त्रताका लागि भएको पहिलो लडाईँ पनि भन्छन्। ब्रिटिस सेनामा रहेका भारतीय नागरिकले गरेको विद्रोह दबाउन अङ्ग्रेजलाई हम्मे पर्यो। यही बेला नेपालका राणा प्रधानमन्त्री जङ्गबहादुरले पनि विद्रोह दबाउन सहयोग गर्ने प्रस्ताव अङ्ग्रेजहरूसँग राखे। तर उनीहरूले सुरुमा मानेनन्। केही सिप नचलेपछि उनीहरू आफै जङ्गबहादुरलाई गुहार्न बाध्य बने। जङ्गबहादुरले गोर्खा सैनिक लगेर लखनऊको सिपाही विद्रोहलाई पराजित गरे। यसबाट अङ्ग्रेज प्रसन्न भएर सोधे, यसको बदलामा तपाईँ के चाहनुहुन्छ? जङ्गबहादुरले जवाब दिए, गुमेको भूमि फिर्ता चाहन्छु। पुरा भूमि त फिर्ता भएन, तर यही घटनापछि हो नेपालले बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता पाएको। अङ्ग्रेजसँगको सन्धिपछि गुमाएका ती भूभाग फेरि नेपालले किन पाउनुपर्छ त? सुगौली सन्धिमा गुमेको जमिन नेपालले फिर्ता पाउनुपर्छ भन्ने अवधारणालाई नै हो ग्रेटर नेपाल भन्ने गरिएको। मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूमिमा अहिले पनि नेपालको हक लाग्छ भन्ने दाबी नेपालको हो र नेपालसँग तथ्य प्रमाण र आधारहरू पनि प्रशस्तै छन्। यही विषय म प्रस्ट्याउँछु। अङ्ग्रेजहरू भारतीय उपनिवेश छाडेर गइसकेपछि र सम्झौता भएको इस्ट इन्डिया कम्पनी नै नरहेपछि नेपालको भूमि स्वतः फिर्ता आउनुपर्ने हो। किनभने ती भूभागहरू भारतसँगको युद्धमा नभई अङ्ग्रेजसँगको युद्धमा गुमाउनु परेको हो। अहिले नेपालको भूमि बेलायतसँग नभई भारतसँग छ। एउटा देशसँग हारेको जमिन अर्को देशको भोग चलनमा रहिरहने कुरा कसरी जायज हुन सक्छ? भारतमा ब्रिटिस आउनु अघि पाकिस्तान बेग्लै देश नै थिएन, बेलायती उपनिवेशकै अङ्ग थियो। तर उसले लडाइँ लडेर छुट्टै देशको हैसियत प्राप्त गरी छाड्यो। हुँदै नभएको देश खडा गरेर जान सक्ने बेलायतले नेपालको भूभाग नेपाललाई किन फिर्ता दिन सकेन? भारत आफैले 200 वर्षदेखि पोर्चुगलको उपनिवेशका रूपमा रहेको गोवा फिर्ता लिएको इतिहास जिउँदो छ। अनि बेलायती उपनिवेशमा गाभिएको नेपालको भूभाग भारतले किन फिर्ता दिँदैन? ग्रेटर नेपाल फिर्ता पाउने अर्को आधार हो नेपाल भारत बीच 1950 मा भएको शान्ति मैत्री सन्धि। सन्धिको धारा 8 मा प्रष्ट रूपमा भनिएको छ कि जहाँ यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क छ ती सबैमा यो सन्धि पत्रले भारतको तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकारका बीचमा भएका यसअघिका सबै सन्धि पत्र स्वीकार पत्रहरूलाई खारेज गर्छ। यसको अर्थ हो 1950 को सन्धिले सुगौली सन्धि पनि खारेज गर्छ, जुन सन्धि अनुसार नेपालले आफ्नो भूमि ब्रिटिसलाई सुम्पिएको थियो। अब त्यो सन्धि नै खारेज भइसकेपछि नेपालले आफ्नो भूमि फिर्ता पाउनुपर्ने हो। तर भारतको दादागिरीले सुगौली सन्धिमै नेपालको पश्चिमी सीमा महाकाली नदी हो भन्ने तथ्यलाई समेत तोडमोड गरी कालापानी, लिपुलेक र लिम्पिया धुरासम्म उसैले भोग चलन गरिरहेको छ। 2045 को त्यो नाकाबन्दी, नेपालमा भारतले 2 पटक नाकाबन्दी लगाएको छ। 2072 सालको नाकाबन्दीको फेहरिस्त हामीले पहिलो एपिसोडमै देखाइसकेका छौँ। पहिलो नाकाबन्दी थियो 2045 सालमा। 1950 को सन्धि उल्लङ्घन गरेको आरोप लगाउँदै भारतले नेपालमाथि नाकाबन्दी लगायो। नेपालले आकाशबाट युद्धक विमान खसाउने हतियार एन्टी एयरक्राफ्ट गन चीनबाट खरिद गरेपछि भारत चिडिएको थियो। भारतले यसलाई रोक्न भने पनि तत्कालीन राजा वीरेन्द्र र प्रधानमन्त्री मरिचमान श्रेष्ठले मानेनन्। यो समयमा सञ्चार मन्त्री रहेका कमल थापाले आफ्नो पुस्तक नाकाबन्दी र कूटनीतिमा सरकारले खरिद प्रक्रिया नरोकेपछि क्रुद्ध भएको भारतले दूत पठाएर नेपाललाई जे पनि हुन सक्छ भन्दै चेतावनी दिएको उल्लेख गरेका छन्। पटक पटक नेपालले नाकाबन्दी भोग्नुपर्ने मुख्य कारण भनेको भू राजनीति र सुरक्षा र सामरिक विषयमा नेपाल र भारतका बीचमा रहेको अवधारणागत भिन्नता नै। भारतले सन्धि उल्लङ्घन गर्यो भन्नुको अर्थ
धारा 5सँग सम्बन्धित छ। 1950 को सन्धिको धारा 5मा नेपालले आफ्नो सुरक्षाका लागि आवश्यक हात हतियार तथा सामग्री भारतको भूमि हुँदै ल्याउन पाउने, तर त्यसलाई कार्यान्वयन गर्ने विधि दुई सरकारको छलफलबाट निर्धारण गर्ने उल्लेख छ। सुरुमा भारतबाट यो हतियार किन्न नेपालले खोजे पनि भारतले नदिएपछि चीनबाट ल्याउनु परेको थियो। धेरै नेपालीहरूको मानसपटलमा आज पनि त्यो नाकाबन्दीका कष्टप्रद क्षणहरू ताजै छन्। 1950 को सन्धिमा भारतको स्वार्थ थियो नेपाललाई चीनतिर ढल्कनबाट रोक्ने र आफ्नो पकडमा राख्ने, तर नेपालले चीनबाट हतियार खरिद गर्न थालेपछि भारत झस्किएको थियो। अब मैले यहाँ नाकाबन्दीको विषय उठाउन खोजेको किन हो भने भारतले भनेको नेपालले सबै मान्नुपर्ने, सन्धि सम्झौता पनि नेपालले नै मान्नुपर्ने, अनि भारतले चाहिँ नमाने पनि हुने र मनपरी गरिरहन पाउने। जसरी भारतले धारा 5 विरुद्ध नेपाल गयो भन्दै नाकाबन्दी लगायो, त्यसै गरी धारा 8 अनुसार नेपालको भूमि फिर्ता गर्नुपर्छ कि पर्दैन, यही तथ्य स्वीकार्नु पर्ने र भूमि छाड्नुपर्ने लगायतका कारणले हो भारतले इपिजी प्रतिवेदन बुझ्न नमानेको पनि। नत्र भारतीय सरकारले निर्णय गराएरै यो सन्धिबारे अध्ययन गर्न बनाएको समितिको प्रतिवेदन बुझ्न के को टाउको दुखाइ। ब्रिटिससँग गुमाएको जमिन फिर्ता पाउनु त कहाँ हो कहाँ, उल्टै नेपाली भूमिमा अतिक्रमण जारी छ। ती भूभाग हुन् कालापानी, लिपुलेक र लिम्पियाधुरा। यी क्षेत्रमाथि भारतले बलमिचाइ गर्न छाडेको छैन। भारतसँग जोडिएका 26 मध्ये 23 जिल्लाका 72 स्थानमा सीमा विवाद कायम छ। कञ्चनपुरमा सीमा मिचेको विरोध गर्दा नेपाली युवा गोविन्द गौतमले त भारतीय एसएसपी को गोली लागेर ज्यान गुमाउनु पर्यो। अहिले पनि भारतसँग सबैभन्दा पेचिलो विवाद नै सुस्ता र कालापानी क्षेत्रको हो। कालापानी नेपालको सुदूरपश्चिम क्षेत्र दार्चुला जिल्ला र भारतको उत्तराखण्ड स्थित पिथौरागढ जिल्लासँग जोडिएको नेपाली भूमि हो। तथ्य र प्रमाणले पनि यो भूमि नेपालकै भए पनि भारतको पनि आफ्नै दाबी छ। उसले एक खोल्सालाई महाकाली मानेर यो भूमि अतिक्रमण गरेको छ। यहाँबाट 17 किलोमिटरको दूरीमा लिपुलेक पास हुँदै तिब्बत पुगिन्छ। सुगौली सन्धि अनुसार नेपालले आफ्नो धेरै भूभाग गुमाउँदा पनि कालापानी क्षेत्र नेपालमै थियो, तर 1962 भारत चीनको सीमा विवादपछि भारतीय एसएसपीले त्यहाँ आफ्नो क्याम्प खडा गरेदेखि कब्जा जमाउँदै आएको छ। तथ्य अनुसार लिम्पियाधुराबाट बग्ने काली नदी नै नेपाल भारतको सिमाना हो, तर समयक्रममा काली नदी ओरको लिपु खोलालाई भारतले काली नदी भन्यो र यसैलाई सीमा मानेर लिपुलेक र लिम्पियाधुरामा कब्जा जमायो। यसरी हेर्दा त्यहाँको गुन्जी, कालापानी, कुटी नाभी लगायतका 395 वर्ग किलोमिटर क्षेत्रमा भारतले कब्जा जमाएको छ। नेपाललाई चुच्चे नक्सा प्रचलनमा ल्याउन झकझकाउने घटना के थियो? 2076 कार्तिक 16 गते भारतले जम्मू कश्मीरबाट छुट्याएर लद्दाखलाई नयाँ राज्य बनाएपछि नयाँ नक्सा जारी गर्दा कालापानी, लिपुलेक पश्चिमका नेपाली भूभाग समेत समेट्यो। भारतले सो नक्सा सार्वजनिक गरेपछि नेपालमा त्यसको निकै आलोचना भएको थियो। त्यसबेला प्रधानमन्त्री थिए एमाले अध्यक्ष केपी शर्मा ओली। तीव्र आलोचनापछि कार्तिक 23 गते ओलीले सर्वदलीय बैठक बोलाए र काली नदी पूर्वको भाग नेपालको रहेको निष्कर्ष निकालियो। कार्तिक 25 गते बसेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिले लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटेर नेपालको नयाँ नक्सा जारी गर्न निर्देशन दियो। संसदीय समितिले यस्तो निर्देशन दिए पनि त्यति बेला नेपाल सरकार कूटनीतिक तहबाट नै यसलाई समाधान गर्ने प्रयासमा थियो। त्यति बेला सरकारले परराष्ट्र मन्त्रालय मार्फत भारतलाई 3 वटा कूटनीतिक नोट समेत पठायो, तर भारतले त्यसको जवाब फर्काउन आवश्यक ठानेन। प्रधानमन्त्री ओलीले भारतसँग प्रत्यक्ष वार्ता गर्न चाहेका थिए, तर भारतले मानेन। उल्टै 2077 वैशाख 26 गते भारतका तत्कालीन रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूमि हुँदै चीनको मानसरोवर जोड्ने एकतर्फी रूपमा लिपु भन्ज्याङसम्म बनाइएको सडक मार्गको उद्घाटन गरे। वर्षौंदेखि बाटो बनाइरहेको बारे अनभिज्ञ नेपाल बाटो उद्घाटन भएपछि तात्यो। गो ब्याक इन्डियाको नारा फेरि गन्कियो। आक्रोशित नेपालीले सडक तताए। भारतीय दूतावास घेरियो। कोरोना महामारीपछि छलफल गर्ने भनियो, तर भारतले नमानेपछि 2077 जेठ 5 गते बसेको मन्त्री परिषद बैठकले नेपालको चुच्चे नक्सा पारित गर्यो। जेठ 31 गते बसेको प्रतिनिधि सभाको बैठकले त्यसलाई अनुमोदन गर्यो र निशान छापमा समेत चुच्चे नक्सा राख्ने गरी संविधान संशोधन गरियो। यो प्रस्तावको पक्षमा कांग्रेस, एमाले, माओवादी नभनी सबै एक देखिए। भौगोलिक अखण्डताका पक्षमा सारा नेपाली एक देखिए र भारत दबावमा पर्यो। तर भूमि फिर्ता ल्याउन भने
नेपालले पहल नै गरेन। कोरोना महामारीपछि गर्ने भनिएको छलफल अहिलेसम्म पनि भएको छैन। बरु त्यस बेला एमाले सरकारमा भएकाले जस लिँदै गत निर्वाचनमा भाग लियो, तर भूमि फिर्ता गर्न कुनै पनि सरकारले पहल नै गरेन। गरून् पनि कसरी? भारतका मन्त्री र प्रधानमन्त्री देख्ने बित्तिकै खुट्टा कमाउने नेपालका प्रधानमन्त्री र मन्त्रीहरूका लागि यो निकै असहज काम पनि थियो। 2081 वैशाखमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। उनले नयाँ नोट छाप्ने र त्यहाँ चुच्चे नक्सा राख्ने निर्णय गरेपछि भारतले एकलौटी निर्णय नगर्न नेपाललाई आग्रह गरेको थियो। यसबारे बसेर कुरा गर्नुपर्ने पनि विदेश मन्त्री एस जयशङ्करले भनेका थिए, तर नेपालले वार्ताको प्रयास गरे पनि भारत राजी छैन। कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालकै भएका प्रमाण। नेपाल स्वयंले आफ्नो नक्सा आफै प्रकाशन गर्न थालेको 2032 सालदेखि मात्रै हो। त्यसअघि बेला बखतमा प्रकाशित कतिपय नक्सामा समेत लिम्पियाधुरा समेटिएको पाइएको छ। सुगौली सन्धि लगत्तै प्रकाशित नक्सामा पनि महाकाली नदीको शिर काली नदी भएको पुष्टि गरिएको छ। यो पनि नेपालको पक्षमा ठूलो प्रमाण हो। 2035 सालसम्म त नेपाल सरकारलाई लिम्पियाधुरा क्षेत्रका नागरिकले बाली बुझाएको रसिद आज पनि छ। त्यसमा लिम्पियाधुरा क्षेत्रको गुन्जी, नाभी र कुटी गाउँका बासिन्दाको नावली पनि स्पष्ट देखिन्छ। यिनै आधारले यो क्षेत्र नेपालकै हो भन्नेमा दुई मत छैन। 2015 सालको आम निर्वाचनको मतदाता नावली र 2018 को जनगणनाको तथ्याङ्क पनि सरकारसँग छ। कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको भूमि भएको तमाम प्रमाण हुँदा पनि आज भारतले कब्जा गरेको छ। भारतले त नेपाललाई कमजोर ठानेर मनमानी गर्ने नै भयो, तर नेपाल सरकार भने यी क्षेत्रहरूमा जनगणना गराउन पनि सक्दैन। 2078 सालको जनगणना पनि त्यो भूमिमा गरिएन र 2079 सालको निर्वाचन पनि त्यो क्षेत्रमा गरिएन। निचोड, सामान्य भाषामा भन्ने हो भने कुनै पनि देशले आफ्नो भूमि बढाउन चाहन्छ। छिमेकी देश कमजोर छ भने उसले पेलेरै जान खोज्छ। यो भारतको नजरबाट सही हुन्छ, तर भारतले नेपालमाथि हेपा प्रवृत्ति देखाउने अवस्था सिर्जना गर्ने को हो? यसको समीक्षा गर्ने कि नगर्ने? ब्रिटिसले सन् 1947 मा भारतलाई स्वतन्त्र बनाएदेखि उसले नेपालको भूमिमाथि गिद्धे नजर लगाउन छाडेको छैन। यति गर्दा पनि नेपाल भारतसँग बोल्नै चाहँदैन। विक्रमसम्म 2080 जेठमा भारतले आफ्नो नयाँ संसद भवनमा नेपाली भूभाग, कपिलवस्तु, लुम्बिनी लगायतका समेटेर अखण्ड भारत नामको नक्सा सार्वजनिक गर्यो। नेपालमा त्यो कदमको चर्को विरोध भइरहेको थियो। संसदमा पनि विषय प्रवेश गरेको थियो। त्यही बेला परराष्ट्र मन्त्री थिए काङ्ग्रेसका एनपी साउद। जेठमै उनी भारतको भ्रमणमा गए। चुच्चे नक्साबारे समेत कुरा हुने अपेक्षा गरिएको यो भ्रमणमा उनले ताजै विवादबारे समेत आफूलाई जानकारी नभएको भन्दै गैर जिम्मेवार जवाफ दिए। अनि विवादबारे समेत बोल्न नसक्ने यस्ता नेताबाट, यस्तो नेतृत्वबाट भूमि फिर्ताको आश कसरी गर्नु? यिनले फर्काउँछन् ग्रेटर नेपाल? हो, नेपालको वास्तविक समस्या नै यही हो कि नेपालमा हुँदा बाघ र समस्याबारे कुरा गर्नुपर्ने भारतीय नेतृत्वका अगाडि नेपाली नेताले देखाउने स्याल प्रवृत्तिकै कारण नेपालले असमान सन्धि सम्झौता बाध्य भएर मान्नु परेको छ भने भूमि पनि गुमाउनु परिरहेको छ। हुन त भारतसँग नेपालको रोटीबेटीको सम्बन्ध छ। भारतले नेपाललाई छोटा भाइ भन्छ। अब नेपाल सरकारलाई प्रश्न, बडा भाइसँग छोटा भाइले बोल्नै नहुने हो र? यदि बोल्न हुने रहेछ भने कसले रोक्यो बोल्न? कसले रोक्यो नेपाली भूमि फिर्ता ल्याउन र कसले रोक्यो असमान सन्धि खारेज गर्न? तो आप लोगों ने वीडियो देखी होगी। नेपाली मीडिया का ये कहना है कि भाई ग्रेटर नेपाल तो हम वापसी ला सकते हैं कि इसके लिए मुख्तलिफ चीज़ें हमें करनी को पड़ सकती है और करना पड़ सकता है। नेपाल को, ग्रेटर नेपाल की ज़मीन को वापसी ला सकते हैं। आप सबको पता है कि नेपाल से पनेन्द्रा नेपाल ग्रेटर नेपाल की तहरीक को दुनिया भर में लेके घूम रहे हैं और दुनिया भर में नेपाल के लिए, ग्रेटर नेपाल की ज़मीन को वापसी लाने के लिए सबसे ज़्यादा काम अगर किसी ने किया है तो वो पनेन्द्रा नेपाल है। पनेन्द्रा नेपाल ने 2006 से लेकर 2010, 2010 से लेकर 2016, 2016 से लेकर 2024 तक मुसलसल ग्रेटर नेपाल के लिए नए नक्शे, नए परचम और फ्लैग्स बनाए हैं, जिससे नेपाल की लोगों को ग्रेटर नेपाल के बारे में पता चलता है। और आज अगर आप टेलीविजन, न्यूज और बाकी चीजों के ऊपर देखते तो आपको समझ आता है कि ग्रेटर नेपाल क्या है। ग्रेटर नेपाल असल में नेपाल की जमीन है जो कि 1816 में नेपाल से छीन गई थी और ये जमीनें अंग्रेजों ने नेपाल से छीनी थी। आप सबको पता है कि नेपाल पृथ्वी नारायण शाह ने बनाया था। पृथ्वी नारायण शाह ने एक छोटे से इलाके को नेपाल का नाम दिया और आहिस्ता आहिस्ता से वो बड़ा होता जा रहा था। जब ये बड़ा हो गया तो उसको ग्रेटर नेपाल का नाम दिया गया। पृथ्वी नारायण शाह के मरने के बाद ग्रेटर नेपाल को
पृथ्वी नारायण शाह के बेटों और सपूतों ने संभाला, लेकिन साल दर साल इसमें मुख्तलिफ मसाइल भी पेश आ रहे थे। अंग्रेजों ने हिंदुस्तान के ऊपर कब्जा कर लिया तो हिंदुस्तान सारे इलाके को कब्जा करना चाह रहे थे, जिसमें खास बड़ा इलाका नेपाल का था। यानी आज का अगर आप इंडिया में देखें, यूपी, बिहार और उत्तर प्रदेश में वो खजाने हैं जो पहले कभी नेपाल के पास हुआ करते थे। जोर जबरदस्ती से अंग्रेजों ने 3 जंग किए नेपाल के साथ, और तीसरी जंग में नेपालियों को हारना पड़ा, और उस हार के बाद नेपाल से सारी जमीनें छीनी गई और छिन गए, और नेपाल उसके बाद काफी अकेला रह गया। उसके बाद आप सब देख सकते हैं कि नेपाल को तोड़ दिया गया, और उसके बाद आज तक नेपाली अवाम अपनी जमीनों को वापसी लेने के लिए जोग दर जोग लगे हुए हैं और आवाज उठा रहे हैं और कह रहे हैं कि ग्रेटर नेपाल की जमीन को वापसी करें। अब ग्रेटर नेपाल की जमीन 2 तरीके से वापसी हो सकती है, एक जोर जबरदस्ती से और दूसरा है बातचीत करके। बातचीत की बात नहीं मानेगा इंडिया, इसीलिए दूसरा ऑप्शन आप सही समझते हैं। जोर जबरदस्ती से अगर आप अपनी जमीन इंडिया से ले सकते हैं तो फिर आपके लिए बड़ा जबरदस्त ऑप्शन बन सकता है।